नमस्ते भाइ बहिनीहरू। आज हामी हिट एन्ड थर्मोडाइनामिक्सको ट्रान्समिसन अफ हिट अथवा हिट ट्रान्सफर भन्ने टपिक्समा छौँ है। र हामीले विभिन्न कुराहरू सकेका छौँ र यसमा एकदम रमाइला कुराहरू गर्नेछौँ। राम्रो थ्योरीहरू यसपछि राम्रै जान्छ, तपाईहरुले कन्टिन्यू हेर्नुहोला। र यसमा विभिन्न राम्रा न्युमेरिकलहरू पनि गर्छौँ, इम्पोर्टेन्ट क्वेसनहरू पनि डिस्कस गर्छौँ। त्यसले गर्दा तपाईहरुले सिरियली आउनु होला। यदि आजै आउनु भएको छ भने यहाँनेरि तपाईहरुले आजको भिडियो रमाइलो नलाग्न पनि सक्छ, केही समय रमाइलो लाग्न सक्छ, तर त्यहाँ लिंक भएका कुराहरू चाहिँ तपाईहरुले अघिल्लो भिडियोमा हेर्नै पर्ने हुन्छ। त्यसले गर्दा आइदर तपाईहरुले प्लेलिस्टमा गएर यो टपिक्स हिट एन्ड थर्मोडाइनामिक्सको टपिक सिरियली हेर्नु होला, अथवा यही तल यही भिडियोको तल डिस्क्रिप्सन बक्समा लेखिएको छ, त्यसमा तपाईले सिरियली 1 नम्बर 2 नम्बर 3 नम्बर गर्दै आउनु होला। ठीक छ। यति भन्दै म क्लास अगाडि बढाउन चाहन्छु, तर तपाईहरुले के गर्नु पर्यो? नोट बनाउनु पर्यो। के गर्नु पर्यो? नोट बनाउनु पर्यो। यो भनेको भरमा गरेको भरमा मात्रै हुँदैन, तपाईले नोट आफै बनाउनु पर्यो अनि घरमा प्र्याक्टिस गर्नु पर्यो। केही कुराहरू हामी डिस्कस गर्छौं। ठीक छ। त्यसले गर्दा कपी पेन रेडी पार्नुस्, म सुरु गर्न लागि है। र अर्को पनि कुरा गरौँ, तपाईहरुले चाहिँ भिडियो हेरिसकेपछि केही कन्फ्युजनहरू तपाईहरुले तपाईँ कमेन्ट्स बक्समा गर्नु होला। म के रिक्वेस्ट गर्न चाहन्छु भने अक्षरहरू प्राय सानो हुन्छ, त्यसले गर्दाखेरि तपाईहरुले के गर्नु पर्यो? अलिकति रिजोल्युसन बढाएर यो भिडियोहरू 4K सम्म रिजोल्युसनमा पाइन्छ। तपाईहरुले अलिकति रिजोल्युसन बढाएर डिभाइसमा अलिकति त्यसको सेटिङमा रिजोल्युसन बढाएर हेर्दाखेरि अझै राम्रो हुन्छ है। यति भन्दै म सुरु गर्न लागे। आजको टपिक्स ट्रान्समिसन अफ हिट, ट्रान्समिसन अफ हिट अथवा हिट ट्रान्सफर है। यसलाई हामी हिट ट्रान्सफर भनेर पनि लेखेको छ कतिपय बुकमा, यो खास बुझिहालिन्छ, नामबाट पनि थाहा हुन्छ। ट्रान्समिसन अफ हिट, एक ठाउँबाट हिट अर्को ठाउँमा कसरी जान्छ, किन जान्छ, कस्ता कुराहरू अवे गर्छ, कस्ता रुलहरूलाई फलो गर्छ, कस्ता फर्मुलाहरू डेराइभ हुन्छन् है, कसरी न्युमेरिकलहरू गर्ने। ठीक छ। र बेसिकबाट सुरु गरौँ। कुनै एक ठाउँबाट हामीले अघिल्लो क्लासमा सुरु गरेका थियौँ, हिट चाहिँ जहिले पनि हाई टेम्परेचर रिजनबाट लो टेम्परेचर रिजनमा जान्छ। ठीक छ। त्यसले गर्दा हाई जसरी करेन्ट चाहिँ हाई पोटेन्सियलबाट लो पोटेन्सियल जान्छ भने जस्तै यसमा चाहिँ हिट चाहिँ कसरी जान्छ? हाई टेम्परेचर रिजनबाट लो टेम्परेचर रिजन जान्छ। ठीक छ। र विभिन्न ठाउँमा विभिन्न तरिकाले देखाउँछ। भनेको मतलब जस्तो 3 तरिकाले चाहिँ हिट ट्रान्सफर हुन्छ। एउटा तपाईहरुलाई थाहा छ कन्डक्सन, नम्बर 2 कन्भेक्सन, नम्बर 3 रेडिएसन है। यी 3टा तरिका हामीले क्लास सायद मलाई सानो क्लासमा स्कुलमा 8, 9, 7, 8 तिर नै यो कुरा पढ्दै आएको। कन्डक्सनको थोरै डिस्क्राइब गरिहालौँ र आजको टपिक्स नै कन्डक्सनमा हो। र रेडिएसनमा राम्रो टपिक्सहरू जान्छ, लगभग 2-3 क्लास जान्छ यहाँ जस्तो लाग्छ मलाई। यहाँ कन्भेक्सनमा खासै कुराहरू हामी गर्दैनौँ, कन्डक्सनमा धेरै कुराहरू गर्छौँ। ठीक छ। आजको टपिक्स नै कन्डक्सनको कुरा हो र धेरै कुराहरू भिडियो लामो हुनसक्छ है। भिडियो लामो भए पनि केही फरक पर्दैन, तपाईहरुले टुक्रा पारेर आज धेरै नै हेरियो भने आदि त्यही टाइममा राख्नुस्, भोलि फेरि हेर्नुस् है। कन्डक्सन के त भन्दा स्पेशली सोलिडमा हुन्छ। सोलिडमा के हुन्छ त भन्दा यहाँ हिट दियो है, यहाँ हिट दिएपछि यहाँनिर के हुन्छ त, यहाँ भाइब्रेट हुन थाल्छ। त्यसै पनि अलिअलि भाइब्रेट भइरहेको हुन्छ, हिट दिएपछि अझै मजाले भाइब्रेट हुन्छ, मतलब काइनेटिक एनर्जी बढ्छ, मतलब टेम्परेचर पनि बढ्छ, हिट पनि बढ्छ। हिट भएपछि बडी मलिकुल्सहरू मजाले नाचेपछि त्यहाँ भेलोसिटी बढ्छ र त्यसले अर्को मलिकुल्सलाई के गर्छ? ठेल्छ। उसले ठेल्छ, उसले गर्दै यो मलिकुल्स चाहिँ यसलाई ठेल्ने, अर्कोले घिचिक यता, अर्कोले यता घिचिक गर्दै यो यहाँसम्म आउँछ। यो तरिकाले कन्डक्सन, यो तरिकाले हिट एक ठाउँबाट अर्को ठाउँमा जाने प्रोसेसलाई हामी के भन्छौँ? कन्डक्सन भन्छौँ। ठीक छ। कन्डक्सनमा खास मलिकुल चाहिँ जुन हिट लिएको मलिकुल्स हुन्छ त्यो मलिकुल्स ट्रान्सफर हुँदैन, ऊ एकै ठाउँ बस्छ तर उसले भाइब्रेट गर्छ, छिमेकीले अर्कोलाई यसरी गइरहेको हुन्छ। यसलाई हामी कन्डक्सन भन्छौँ। अर्को कन्भेक्सन चाहिँ मलिकुल आफै चाहिँ, यो कन्भेक्सन चाहिँ मलिकुल आफै, जस्तो यहाँ पानी तताएको छ
तपाईले देख्नु पनि भएको छ, सानो क्लासमा पढ्नु पनि भएको छ, टिचरहरूले राम्रो बुझाइदिनु भयो होला। हिट भयो, यसको मोलिकुल्स भारी भयो, फुत्त यहाँ आयो, खाली भयो, अर्को आउँछ, फेरि खाली भयो, अर्को आउँछ, फेरि हिट भयो, हलुका भयो, डेन्सिटी कम भयो, माथि गयो, फेरि माथिको हेभी डेन्सिटी तल आयो। यसरी भगभग उम्लिने है, पानीमा, लिक्विडमा, स्पेसली ग्यासमा पनि हिट दियो, हिटले एउटा मोलिकुल एब्जर्ब गर्छ, त्यसले त्यसको डेन्सिटी बढ्छ, घट्छ, किनभने हेभीले एक्सपान्ड गर्छ, घट्छ, माथि गयो, फेरि अर्को आउँछ, अर्को। यसरी आउनेलाई हामी के भन्छौँ? कन्भेक्सन भन्छौँ। र कन्भेक्सनको बारेमा खासै हामी च्याप्टरमा डिस्कस गर्दैनौँ, यति मैले डिस्क्राइब गरेँ, केही कुराहरू आयो भने गरौँला। र रेडिएसन भनेको चाहिँ विदाउट मिडियम हैन, रेडिएसन भनेको चाहिँ जस्तो सनबाट चाहिँ हाम्रो यो सपोज के भन्ने, यो सन हो, हाम्रो यो अर्थ हो, सानो छ हैन, भने यतिसम्म चाहिँ एटमोस्फियर छ, ठिक छ, यतिसम्म एटमोस्फियर होला, यहाँनिर ग्यासेसहरू होला, एटमोस्फियर भनौँ न, एटमोस्फियर छ भने यहाँदेखि यहाँसम्म त ल ग्यास मिडियम भयो, यो ग्यास मिडियम भयो हैन, भने योदेखि यहाँसम्म आउँदाखेरि विदाउट मिडियम केही पनि हुँदैन, यो भ्याकुम हो या स्पेस हो, स्पेसमा केही पनि हुँदैन, तपाईँलाई थाहा छ। भने यहाँदेखि यहाँ आउँदाखेरि चाहिँ रेडिएसन जुन हिट हुन्छ इलेक्ट्रोम्याग्नेटिक वेभको तरिकाले आउँछ, जसलाई चाहिँ हामी कुनै मिडियम चाहिँदैन। यसको बारेमा कमिङ क्लासमा हामी गर्छौँ, कन्टिन्यूलाई तपाईँले जाँदै गर्नु होला। मैले थोरै इन्ट्रोडक्सन गरेँ रेडिएसन, र आजको टपिक छ कन्डक्सन। ल कन्डक्सनको कुरा गर्दाखेरि अब यहाँ दुईटा स्टेट हुन्छ क्या कन्डक्सनको, जस्तो दुईटा स्टेट हुन्छ, एउटा भेरिएबल स्टेट, एउटा स्टेडी स्टेट, भेरिएबल स्टेट, एउटा अर्को एसटिडी स्टेट। र थोरै बुझौँ, त्यसपछि के हुन्छ बुझौँ। जस्तो के स्टेट, यो कन्डक्सन जुन हामी कन्डक्सनको कुरा गरौँ, कन्भेक्सन र रेडिएसन हामीले अहिले फ्याल्थ्यौँ, ठिक छ, कमिङ क्लासमा गर्छौँ। तपाईँले सिरियली हेर्नु होला भिडियोहरू, लिङ्क्ड हुन्छ एउटापट्टि अर्को। त्यसले गर्दाखेरि मैले अब भेरिएबल स्टेट र स्टेडी स्टेट तपाईँले कमन बेसिक क्लासमा 11मा पढ्नु भएको छ, न्युमेरिकल पनि गर्नुभएको छ, त्यसलाई मैले थोरै डिस्क्राइब गरौँ ल। जस्तो एउटा सोलिड छ, अलिक राम्रो भएन क्या, जस बुझ्ने ट्राई गर्नु होला। म अलिकति फास्ट जाँदाखेरि त्यो अलिकति ह्यान्ड राइटिङ अब र चित्रहरू अलिक राम्रो नहुन सक्छ। एउटा यस्तो खालको सोलिड होला, र हामीले हिट दियौँ, हामीले के दियौँ? हिट दियौँ, हिट दिएपछि के हुन्छ त? यहाँ मोलिकुल्स आउँछ, यो मोलिकुल्स यसलाई दिने, यसले उसलाई दिने, र मैले अघि भनिहालेँ यसरी त जान्छ हैन। त्यसले गर्दा यहाँनिर के हुन्छ त, खासमा त्यस्तो प्र्याक्टिकली के हुन्छ भन्दाखेरि पहिले चाहिँ आफ्नो हिट चाहिँ लिइहाल्ने क्या, यहाँको मोलिकुल्सहरू दिने, तन्किने, एकदम ढाडिने गरी चाहिँ खाइ गर्ने हिट, यसलाई नदिने, अलिअलि दिने हैन। 50 जुल लिएको छ भने 2 जुल दिने, अनि यसले चाहिँ 1 जुल दिने, यसरी जाने है। यसरी 50 जुल हिट लियो भने 1 सेकेन्डमा सपोज उसले आफू चाहिँ खाने, तर सधैँ खाइराख्नु सक्दैन नि त, हिट त दिइराख्नु सक्दैन, ऊ आउँछ ढाडिन्छ है, ऊ ढाडिन्छ है। यो केसमा चाहिँ के हुन्छ त, हिट चाहिँ खासै चाहिँ रेगुलर ट्रान्सफर हुँदैन। यहाँबाट हेर्नुहोस् त, यहाँ कति 2 जुल आयो, यहाँ 1 जुल, यहाँबाट जुलै आएन है। यहाँ कुनै युनिफर्मली केही पनि भएको छैन है। यो भेरिएबल्स खालको चाहिँ के हुन्छ, त्यो स्टेट हो, यसलाई हामी भेरिएबल्स स्टेट हुन्छ, यो खालको हामी हिसाब गर्न सक्दैनौँ है। प्र्याक्टिकली यस्तो हुन्छ, तर एउटा समय आउँछ हैन, एउटा समय आउँछ, के हुन्छ भन्नु त धेरै कुरा मन लागेको थियो, तर नभनौँ अहिले। एउटा समय आउँछ हैन, यहाँ यस्तो क्लासमा हामी भन्न मिल्दैन त्यस्ता कुराहरू, जस्तो हाम्रो नेपालको राजनीतिक परिप्रेक्ष्यमै कुरा गरौँ हैन। एउटा समय के आउँछ भने अरू देशमा प्रधानमन्त्रीहरू कुनै एउटा पोस्टमा हामी गइसकेपछि के हुन्छ त, त्यहाँ के हुन्छ, अनि जब ऊ ढाडिन्छ अनि त्यसपछि चाहिँ राम्रो काम गर्छ भने जस्तै यहाँ मोलिकुल्सहरू के हो त, आएपछि जब यो एब्जर्ब गर्दा थाक्छ, अब सकिँदैन, एब्जर्ब गर्न छोडेपछि के हुन्छ त भन्दा उसले चाहिँ के भन्छ, अब जति हिट उसलाई आउँछ नि, अब उसँग क्यापेसिटी छैन एब्जर्ब गर्ने भने चाहिँ उसले साथीलाई दिन्छ, फेरि अर्कोले साथीलाई दिन्छ,
भनेपछि यो अवस्था आउँदाखेरि चाहिँ अर्कै अवस्था हो। अहिलेको अवस्थालाई हामी के भन्छौँ त भेरिएबल स्टेट। भेरिएबल स्टेट ठिक छ। यो भेरिएबल स्टेट बुझ्नुभयो नि, खाएको खाइ गर्ने, अर्कोलाई कम दिने, दिने थोरै दिने, तर यो रेट हिसाब कसरी गर्ने है, क्यालकुलेसन मिस्टेक हुन्छ। तर प्र्याक्टिकली यो थोरै समयमा लागि हुन्छ, त्यसपछि चाहिँ के हुन्छ ढाडिन्छ, खाएर अगाउँछ। त्यसपछि के हुन्छ त भन्दा हिट स्टप्स भनौँ न, स्टप्स हिट एब्जर्प्सन हैन। उसले एब्जर्प्सन चाहिँ के गर्छ स्टप गर्छ है। यसले हिट एब्जर्ब गर्न जति आयो अगाइसकेको हुन्छ र उसले यसलाई दिन्छ र त्यतिखेर चाहिँ सबै पार्टमा इच एन्ड एभ्री पार्टमा चाहिँ हिट ट्रान्सफर गर्ने टाइम मतलब रेट हुन्छ नि, त्यो चाहिँ कन्स्टेन्ट हुन्छ। त्यसलाई हामी स्टेडी भन्छौँ। जब के हुन्छ त स्टप, हिट एब्जर्प्सन स्टप भइसकेपछि के हुन्छ त स्टेडी स्टेट आउँछ। के आउँछ स्टेडी स्टेट आउँछ। स्टेडी स्टेट बुझ्नुभयो नि, यो स्टेटमा के हुन्छ अब जति पनि न्युमेरिकलहरू हामी गर्छौँ नि त्यो सबै स्टेडी स्टेटमा हुन्छ। स्टेडी स्टेटमा जब ऊ एब्जर्प्सन स्टप हुन्छ मतलब त्यहाँ जति हिट आउँछ त्यति नै उसले पास गर्छ, उसले किनभने अलरेडी त्यहाँ हिट ट्रान्सफर के हुन थाल्छ, हिटहरू पास हुन्छ। तर हिट पास हुँदैमा यहाँको टेम्परेचर चाहिँ सेम नहुन सक्छ। ठिक छ, टेम्परेचर अर्कै कुरा हो नि। जस्तो यहाँ हिट यसले दिँदैमा यो त अघि ढाडेर धेरै बसेको छ, यसले 50 देला, तर यहाँनिर सपोज 100 डिग्री छ भने 80 डिग्री होला, त्यसपछि यहाँ 40 डिग्री होला हैन, 60 डिग्री यस्तै। यो हिट चाहिँ गइरहेको छ। यसको क्षमतै त्यति हो, अब 60 डिग्री नै रहन्छ। यहाँनिर चाहिँ खासै गइरहेको छ, हिट ट्रान्सफर भइरहेको छ है। इक्वल अमाउन्ट अफ हिट चाहिँ जान्छ। अहिले यसको बारेमा थोरै कुरा गरौँ। त्यसै अहिले कुरो बुझ्नु भने स्टेडी स्टेटमा चाहिँ के हुन्छ, हिट स्टप हुन्छ एब्जर्ब गर्ने, त्यसले गर्दा जति हिट यता गयो उति नै 123 समय रेटमा चाहिँ हिट फ्लो गर्छ। यसको मतलब हामी के लेख्न सक्छौँ भन्दाखेरि हिट पासेस, यसमा चाहिँ के हुन्छ त हिट जति इच एन्ड एभ्री सेक्सनमा चाहिँ हिट इक्वल अमाउन्टमा पार्छ। त्यसले गर्दा हिट पासेस इन it passes through each segment is equal or same है। कुन केसमा स्टेडी केसमा र सबै केस स्टेडी, भेरिएबल्स केस मैले बुझाउनु मात्रै खोजेको। इज इक्वल ओके, इक्वल अर सेम भनौँ न। तपाईँले यसो टिप्दै पनि जानु होला, धेरै कुराहरू मैले केही गरेकै छैन। यो भयो। अब एउटा थोरै केसमा यसैमा लिउँ। यहाँनिर चाहिँ के हुन्छ त डिस्टेन्स जुन हुन्छ, डिस्टेन्सको कुरा हुन्छ र टाइमको कुरा हुन्छ। यहाँ कति हिट गयो, डिस्टेन्स र टाइम। सपोज जुन टी टेम्परेचर छ, त्यो टेम्परेचर चाहिँ मतलब हिटै भनौँ न यसलाई, हिट ट्रान्सफर चाहिँ सपोज फङ्सन दुईवटा कुरा टाइम र डिस्टेन्सको बारेमा छ भने हामीसँग एउटा के गर्न सकिन्छ भने dt by dt x चाहिँ 0 हुन्छ। मतलब एउटा कन्स्टेन्ट हुन्छ। कुनै निश्चित ग्यापमा यो र यो बिचमा ग्यापमा चाहिँ हिट ट्रान्सफरको रेट टाइम विथ रेस्पेक्ट टु टाइम चाहिँ कन्स्टेन्ट हुन्छ। मतलब डिफ्रेन्सिएट गरेपछि कन्स्टेन्ट टर्म ल्याइदा 0 हुन्छ नि त हैन। तर के हुन्छ त भन्दा यस्तो चाहिँ हुँदैन। यो बुझ्नुभयो कि भएन? कुनै निश्चित के हो त भन्दा यो x छ भने x को लागि कन्स्टेन्ट हुन्छ dt बाई dt। यो टेम्परेचर हिट चाहिँ पास गर्ने चाहिँ विथ रेस्पेक्ट टु टाइम चाहिँ कन्स्टेन्ट हुन्छ। कन्स्टेन्ट भए चाहिँ डिफ्रेन्सिएट गरेर 0 हुन्छ। तर यस्तो चाहिँ हुँदैन। dt बाई dx कुनै निश्चित टाइममा चाहिँ जोसुकै इन्स्टेन्टको लागि चाहिँ बराबर नहुन्छ। यो dx बाई चाहिँ यो मतलब कुनै निश्चित टाइममा चाहिँ dx चाहिँ यो चाहिँ 0 नहुन पनि सक्छ। कुरो बुझ्नु? यो टिपिराख्नु होला र मनन गर्नु होला है। यो चाहिँ मनन गर्नुहोस् है। खास एक्जाममा इम्पोर्टेन्ट त तपाईँले कन्सेप्टबाट बुझिहाल्नुहुन्छ। थोरै कुरा गरौँ। अब हिटको कुरा, अब विषयवस्तुतिर जाउँ है। यो मैले थोरै इन्ट्रोडक्सन गराएँ। यो बुझ्नुभयो कि? थोरै इन्ट्रोडक्सन मैले गराएँ। अब यसलाई मात्रै राख्नु, कति दुईवटा टपिक्स लेखिराख्ने। ट्रान्समिसन अफ हिट, कन्डक्सनको बारेमा छौँ। मानौँ एउटा वस्तु छ,
यसको क्रस सेक्सन एरिया ए छ, यसको लेन्थ एल छ, यसमा हामीले टेम्परेचर यता ठुलो छ, सपोज थीटा T1 राखौँ त, सपोज θ1 छ, यता θ2 छ, जहाँ θ1 चाहिँ ठुलो छ θ2 भन्दा। अरु के छ, यति नै छ भने यो केसमा के हुन्छ त भन्दा हिट जति पास हुन्छ नि त्यो पास हुने कुरा चाहिँ हिट एक ठाउँबाट अर्को ठाउँमा जाने कुरा चाहिँ मुख्य कुरो टेम्परेचर डिफरेन्ससँग चाहिँ डिपेन्ड हुन्छ। भन्नु मतलब जस्तो यति माथिबाट चाहिँ तल धेरै तलसम्म पानी फ्याल्नु पर्यो, मजाले पानी झ्यामझ्याम आउँछ, तर यति मात्रै पानी आउने बिस्तारै पानी आउँछ, किनभने हाइट डिफरेन्स छैन नि त यार। त्यस्तै यहाँ पनि टेम्परेचर धेरै छ, सपोज 100 डिग्री र 20 डिग्री धेरै जान्छ, धेरै मजाले हिट मजाले जान्छ है, यहाँदेखि हिट पास हुन्छ भने। तर यहाँनिर 80 छ, यहाँ 90 डिग्री छ भने अल्छी लाग्छ क्या हिटलाई पनि, जब त्यही त हो यार, 80 र 90 मा के फरक छ, बिस्तारै हिट आउँछ। ठिक छ, त्यसले गर्दा हिट जुन हिटलाई हामी क्यूले जनाउँछौँ, तपाईँले क्लास 10 मै पढ्नु भएको छ। हिट चाहिँ टेम्परेचर डिफरेन्स, हिट कति पास हुन्छ भन्न खोजेको चाहिँ त्यो चाहिँ के हुन्छ, टेम्परेचरसँग डिपेन्ड हुन्छ। केसँग, टेम्परेचर डिफरेन्ससँग, त डिफरेन्स इन टेम्परेचर। यो मैले सर्टकटमा भने तपाईँहरूले बेसिकमा पढिसक्नु भएको छ है। अनि अर्को चाहिँ कोसँग हुन्छ, यहाँदेखि यहाँ त एरिया जति ठुलो भयो यस्तो यो वाल उताबाट ठुलो हिट आयो हैन, यो वालमा सबै उता पल्लो यो क्लासरुमभन्दा उता पछाडिको क्लासरुम ठुलो हिट छ, यो वालबाट चाहिँ हिट आइरहेछ, मजाले झ्यापझ्याप हिट आउँछ भने। यहाँनिर कन्ट्याक्ट पोइन्ट यति छ, जस्तो यो यहाँ तातो छ यहाँ चिसो छ, मतलब यहाँ तातो छ यहाँ चिसो छ, यताबाट आउँदैछ भने थोरै हिट आउँछ, बिस्तारै आउँछ, झ्याप्पै यसरी लगायो भने यता तातो यता चाहिँ झ्याप्पै आउँछ। ठुलो एरिया छ नि त, ठुलो एरियाले के हुन्छ त, ठुलो एरिया चाहिँ आउँछ हिट। त्यसले गर्दा एरिया अफ क्रस सेक्सन एरियासँग पनि हुन्छ। एरिया के हो भन्ने बुझ्नु भएको छ, यो तातो फेस हो, यो चिसो फेस हो, यताबाट हिट जाँदैछ हैन। हिट किन जान्छ, टेम्परेचर डिफरेन्सले गर्दा, ठुलो हायर टेम्परेचर रिजनबाट लोवर टेम्परेचर रिजनमा जान्छ। बुझ्नु हुँदैछ भने एरियासँग पनि डिपेन्ड हुन्छ। अर्को केसँग डिपेन्ड हुन्छ भन्नुहोस् त, यहाँदेखि हिट त जानेलाई टाइम कति, धेरै बेरसम्म आएर धेरै हिट आउँछ, थोरै बेरसम्म थोरै हिट जान्छ, धेरै हिट धेरै बेरसम्म, टाइमसँग डिपेन्ड हुन्छ। ठिक छ। अर्को यो लेन्थसँग, यहाँदेखि यहाँ आउनु र यहीँबाट हिट यहाँ आउनुमा फरक छ नि त, यहाँ छिटो आउँछ यहाँ ढिलो आउँछ। मतलब के त भन्दा क्यू चाहिँ लेन्थसँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। लेन्थ भनेको डिस्टेन्स बिट्विन तातो एन्ड चिसो है, डिस्टेन्स बिट्विन तातो एन्ड चिसो स्पेस है, ठाउँ, तातो र चिसो बिचको ग्यापलाई हामी के भन्छ, डिस्टेन्स भन्छौँ है। सेपरेसन बिट्विन हट जक्सन एन्ड कोल्ड जक्सन। ठिक छ, यो बुझ्नुहुन्छ। र यसलाई मिलाउने हो भने के हुन्छ त, क्यू इजिकल टु होइन, क्यू इज डिरेक्टली प्रोपोर्सनल टु, पहिले ए मिलाएर लेखौँ, ए θ1 माइनस θ2, अरू केही छ, केही त नहोला, अरू त केही नहोला, कहाँ मुनि एल। यहाँ प्रोपोर्सनालिटी कन्स्टेन्ट राख्ने भने कति हुन्छ, क्यू इजिकल टु सपोज के, किन प्रोपोर्सनालिटी कन्स्टेन्ट लेख्नुपर्छ भन्ने कुरो तपाईँहरूले मजाले बुझ्नु भएको छ। के राख्ने भने KA θ1 माइनस θ2 T/L, यो भयो। यसलाई चाहिँ हामी के भन्छ, थर्मल कोएफिसिएन्ट अफ थर्मल कन्डक्टिभिटी हैन, थर्मल कन्डक्टिभिटी कोएफिसिएन्ट अफ थर्मल कन्डक्सन भन्छौँ अथवा थर्मल कन्डक्टिभिटी। यसलाई थर्मल कन्डक्टिभिटी लेखौँ, थर्मल कन्डक्टिभिटी अफ मटेरियल है। मेटेरियलको यो नेचरमा हुन्छ, यो कस्तो खालको मेटेरियल्स हो है, यो काठ भए थर्मल कन्डक्ट धेरै थोरै हुन्छ हैन, फलाम भए त फास्ट आउँछ हैन। यो थर्मल कन्डक्ट यो कोसँग डिपेन्ड हुन्छ, लेखिसक्यो मेटेरियल्स, इट डिपेन्ड्स अन नेचर अफ मेटेरियल, नेचर अफ मेटेरियल है, कुनले भनेको हुन्छ त्यही अनुसार चाहिँ डिपेन्ड हुन्छ। यो कुराहरू हाम्रो भयो। र यसलाई चाहिँ अलिकति मिलाउने हो भने यसलाई मैले मेटेँ, यो थर्मल चाहिँ ठुलो हुनैपर्छ, होइन भने त हिट जाँदैन। हिट किनभने हिट किन जान्छ, हायर टेम्परेचरबाट लो टेम्परेचरमा जान्छ। यसलाई मिलाउने हो भने अलिकति क्यू इजिकल टु कति हुन्छ, KA, यसलाई डेल्टी भनौँ,
बाई एल है। यहाँ टी, यो टीलाई यता राखौँ है, ए सरी यो टी राखौँ, यो टीलाई फुत्त उता राख्यो, यो थीटा 1 थीटा 2 मा डेल टी राख्यौँ। डेल टी भनेको टेम्परेचर डिफरेन्स राखौँ है, यति यसरी राख्न सकिन्छ। यो चाहिँ तपाईहरुले सम्झिनुपर्ने कुरा यो हो, क्यू अपन टी इज इक्वल टु केए डेल टी बाई एल। ठिक छ, यो चाहिँ सबैले सम्झिनु पर्यो है। नोट पनि टिप्दै गर्नु होला। मैले यसलाई मेटेँ, यतिलाई सम्झेँ। ठिक छ, यसलाई मैले मेटेँ। कुरो बुझ्नु पनि के कुरा हो। ए भनेको क्रस सेक्सनल एरिया, एल भनेको तातो र चिसो बिचको चाहिँ डिस्टेन्स बिट्विन अथवा सेपरेसन बिट्विन हट एन्ड कोल्ड जक्सन भयो। ए भनेको क्रस सेक्सनल एरिया, यो भनेको थर्मल कन्डक्टिभिटी जुन चाहिँ मेटेरियल्सको डिपेन्डसँग हुन्छ। डेल टी भनेको के हो, टेम्परेचर डिफरेन्स हो, र टी भनेको टाइम हो। क्यू भनेको हिट, भनेको रेट अफ, हामीले यहाँनिर के भन्छ, यसलाई चाहिँ भन्छौँ रेट अफ हिट फ्लो है। यसलाई रेट अफ हिट फ्लो भन्छ, यसलाई रेट अफ हिट फ्लो भन्छ। यसलाई क्यू बाई टी इज इक्वल टु केए डेल टी अपन एल, रेट अफ हिट फ्लो लाई नि हिट करेन्ट भन्छ क्या यसलाई खास चाहिँ हैन। रेट अफ हिट फ्लो अथवा रेट अफ फ्लो अफ हिट, रेट अफ हिट फ्लोलाई हामी के भन्छौँ त भन्दा खासमा यसलाई एचले जनाउने गरेछ है। एचले रेट अफ हिट फ्लोलाई हामी एचले जनाउँछौँ। यो भनेको चाहिँ खास चाहिँ के भन्छ, तपाईहरुले इलेक्ट्रिक करेन्टमा चार्ज पर युनिट टाइम करेन्ट भने जस्तै यो चाहिँ हिट करेन्ट हो। यसलाई के भन्छ, हिट करेन्ट पनि भन्छ। हिट करेन्ट भनेको के हो त, एच हो। कसरी निकाल्ने, क्यू बाई टी गरेर निकाल्ने। यो क्यू बाई टी भने के हो, केए डेल टी अपन एल। ठिक छ, यो सम्झिनु पर्यो, अरू खास केही पनि सम्झिनु पर्यो। अब थोरै क्वेसन एउटा गरिहालौँ। इक्जाम्पल नम्बर 1 गरौँ। मानौँ एउटा हामीलाई अब्जेक्ट दिएको छ, यस्तै खालको बनाउनुपर्छ भन्ने छैन हैन। यता तातो थीटा 1 चाहिँ 100 डिग्री सेल्सियस दिएको छ, मतलब थीटा 1 दिएको छैन ल, 100 डिग्री सेल्सियस दिएको छ। यता 0 डिग्री सेल्सियस दिएको छ। यसको बिचमा चाहिँ डिस्टेन्स सपोज 10 cm छ हैन। अब एरिया पनि केही दिएको होला। त्यसै अब हामी के निकाल्ने भन्दाखेरि यसबाट चाहिँ हिट निकाल्नु पर्ने हो भने कति हुन्छ त भन्दाखेरि यसको थर्मल कन्डक्टिभिटी पनि दिएको हुनुपर्छ। कि अब सपोज कुनै सब्स्टेन्स हो, यो कपर अरे सपोज कपरको थर्मल कन्डक्टिभिटी 400। अब यसको एरिया कति दिएको छ ल, 1 राखौँ, 1 मिटर स्क्वायर राख्नु ल है, हिसाब गर्नलाई हो यो। खास त्यस्तो खास केही हैन। 400 के हो त भन्दा यसको वाट पर मिटर डिग्री सेल्सियस। थर्मल कन्डक्टिभिटी तपाईहरुले यहाँबाट आउँछ नि, थर्मल कन्डक्टिभिटीलाई कसरी नाप्ने, कसरी कति युनिट हुन्छ। यहाँ क्यू बाई टी जुल पर सेकेन्ड, यो भनेको वाट भयो। जुल पर सेकेन्ड भनेको वाट भयो कि भएन, वाट भयो। अनि यो लेन्थ भनेको मिटर आउँछ, तल यो भनेको के हो, एरिया भनेको मिटर स्क्वायर आउँछ। अनि डेल टी भनेको डिग्री सेल्सियस आउँछ, इजिकल टु के हुन्छ, के को डाइमेन्सन। मिटर गएपछि वाट पर मिटर डिग्री सेल्सियस है। मैले हतार गर्ने तपाईलाई यसो पज गरेर हेर्नु होला। त्यसो हामीले चाहिँ के त, हिट रेट अफ हिट फ्लो निकाल्नु पर्यो भने क्याल्कुलेसन गरेर तपाईले आफै गर्नु होला। रेट अफ हिट फ्लो के हुन्छ, H इज इक्वल टु के डेल टी अपन एल। के भनेको 400 एसआई युनिटमै छ, ए भनेको 1 एसआई युनिटमै छ, डेल टी भनेको 100 माइनस 0। अनि लेन्थ भनेको कति हो, 100 10 cm भनेको 0.1 कति भयो, 400 इन्टु 100 यहाँ कति हुन्छ,
0.1 भनेपछि 0.1 भने कति हो 1/10 हो हैन 10 माथि गयो 4 1 2 3 4 5 5 के यो वाटमै आउने भयो वाटमा आउने यस्तो खालको चाहिँ रिजल्ट आउन सक्छ कुरो बुझ्नुभयो 4 * 10 को पावर क्याल्कुलेसन मिस्टेक छैन भने यही नै हो हामीले एउटा स्याम्पल खालको एक्जाम्पल लियौं हैन अलिकति अर्कै खालको एक्जाम्पल लियौं तपाईहरुले कपी गर्नु होला हैन सिम्पल छ पहिलो एक्जाम्पल हो हाम्रो यसलाई मैले मेटेँ एक्जाम्पल नम्बर 2 हेरौं एक्जाम्पल नम्बर 2 मानौ दुईटा पार्टिकल्सहरु छन् दुईटा कुराहरु छन् दुईटा अब्जेक्टहरु होला अब्जेक्टहरुमा चाहिँ यहाँ वाटर राखिया छ स्टिम सरी सपोज स्टिमै राखिया छ 100 डिग्री सेल्सियस वाटर राखौं स्टिम अहिले गडबड हुन्छ तेरिका वाटर राखौं यहाँ ल्याटेन्ट हिट को कुरा आउँछ अहिले वाटरै 100 डिग्रीमा छ यता आइस छ अरे 0 डिग्री सेल्सियस यता पनि वाटर छ अरे अर्कै कुरा हो यो यसको पनि 100 डिग्री सेल्सियसमा छ अरे अनि 0 डिग्री सेल्सियसमा यता आइसमा छ अरे मानौ यसको लेन्थ x छ यसको लेन्थ 4x छ यसको लेन्थ 4x छ अरु के गर्न सकिन्छ यसको थर्मल कन्डक्टिभिटी मानौ यसको के छ यसको 2k छ अरे मतलब लेन्थ ठुलो हुँदैमा डबल हुने होइन थर्मल कन्डक्टिभिटी त नेचरसँग डिपेन्ड हुन्छ एउटा एक्जाम्पल गरेको हामीले अब हामीले निकाल्नु पर्ने ओके यो फाइन्ड द रेशियो अफ mass of ice melted के हो melted हो melted होला melted in first case and second case है पहिलो केस र दोस्रो केसमा मास कति मेल्ट हुन्छ एट टाइम t समयमा यहाँदेखि मास डबल t समय 2 सेकेन्ड भयो भने 5 सेकेन्ड त्यही अनुसार डबल हुन्छ रेशियो निकाल्नु पर्ने भनेको छ t टाइममा हो ठीक छ अब यसमा हामी सक्छौं निकाल्नु भने यहाँ पनि निकाल्नु पर्यो अनि यहाँ पनि निकाल्नु पर्यो है हामीलाई थाहा छ यसको र यसको मास मानौ लेट यसमा चाहिँ m1 मास मेल्ट हुन्छ यसमा चाहिँ m2 मास लेट हुन्छ मेल्ट हुन्छ t टाइममा है language में let m1 and m2 be the masses of ice melted in time t in 2 cases respectively भने हामीलाई थाहा छ फेरि q/t हैन q/t = ka del t upon l अनि यसको र यसको दुईटा केस निकाल्नु सपोज q = कति हो त यो t यता गयो q = यता t गयो हैन q मास मेल्ट हुने तपाईले अघिल्लो क्लासमा पढ्नु भएको छ latent heat of ice जुन कति सपोज 80 हामीले कुरा गरेको थियो हैन 80 क्यालोरी पर ग्राम हैन 1 ग्राम आइस मेल्ट हुनलाई चाहिँ 80 क्यालोरी जान्छ 0 डिग्री हिट आउँदै गयो मेल्ट हुँदै गयो 80 आउँदाखेरि 1 ग्राम मेल्ट भयो 180 8 16 160 क्यालोरी आउँदाखेरि 2 ग्राम मेल्ट भयो एभ्री टाइम सेकेन्ड डबल सेकेन्ड भने यता पनि डबल बढ्छ मासमा रेसमा फरक नपर्ने भयो रेशियोमा त्यसले गर्दा यता यसमा चाहिँ सपोज ल्याटेन्ट हिट त दुईटैको लागि सेम हो आइस नै हो सपोज m1l
KA del T by L into टाइम यता पनि Q त्यही नै हो यसमा Q1 हिट आयो यसमा Q2 हिट आयो के एरिया क्रस सेक्सन एरिया सबैमा सेम छ अरे हैन टेम्परेचर डिफरेन्स पनि सेमै आउने भयो यहाँ KA del T अपन L1 यसलाई L2 मानौँ हैन एरिया सबै एउटै हो K1 K2 मानौँ यसलाई K1 यसलाई अनि T भयो त्यसमा M2 भयो यसमा के हुन्छ त K2 को ठाउँमा हामीले गर्दा 2K एरिया त्यही नै हो del T 100 minus 0 T भनेको त्यही नै हो अनि L2 भनेको 4x यता कति भयो त L यहाँ L पनि छ अब यहाँ के भनेको के नै हो KA del 100 minus 0 T by यहाँ x पनि हामीलाई चाहिएको के रेशियो अफ मास अफ मतलब हामीलाई चाहिने के हो m1 upon m2 is equal to what चाहिएको छ त्यसले गर्दा यो मेटौँ माथिको यो टपिक चाहिँ नमेटौँ टपिक मेट्नु हुँदैन भन्छ त्यसै m1 m2 इक्वेसन 1 भयो इक्वेसन 2 हो 1 डिवाइड बाइ 2 भयो भने के हुन्छ m1l m2l is equal to यहाँ काट्दिउँ हो यिनीहरु ठिकै छ एकछिन KA 100 T by x into यो माथि गयो 4x यहाँ पनि 2KA 4x माथि 100 T यसले यसलाई काट्यो KA पनि गयो 100 गयो TT गयो यसले यसलाई काट्यो 2 रह्यो मतलब यो LL पनि काट्यो लेटेन्ट हिट है सो m1 अपन m2 is equal to 2:1 आयो त्यसले गर्दा हाम्रो कति आन्सर आयो m1 अपन m2 is equal to 2/1 is equal to 2:1 आयो यो किसिमको एउटा हाम्रो न्युमेरिकल हामी एउटा गरौँ अरु पनि राम्रो न्युमेरिकल हामी गर्छौं आजको क्लासमा रमाइलो हुनेवाला छ तपाईलाई रमाइलो लागिरह्यो होला टिप्नु होला तपाईले यस्तै यस्तै केसहरु गर्नुहुन्छ है सार्नु होला मैले मेटे है त पज गरेर सार्नु होला है यो बुझ्नु भयो नि इक्वेसन यो यसलाई मैले मेटिहाले भने अलिक अगाडि गएर सार्नु होला है ल एउटा सानो टर्मको कुरा गरौँ र एक दुईवटा इक्विभ्यालेन्ट गरौँ अब सजिला केसहरु आउँदैछ मतलब अब केही नयाँ केसहरु आउँदैछन् जस्तो एउटा टेम्परेचर ग्रेडियन्ट भन्छ टेम्परेचर ग्रेडियन्ट अफ कन्डक्टर जस्तो अघि हामीले कुरा गरेका थियौं मानौ यो अब्जेक्ट थियो यसमा हामीले हिट पठायौं हिट पठाएपछि यसको टेम्परेचर सपोज 100 डिग्री छ यहाँ अर्कोमा यहाँ 100 यहाँ 80 डिग्री होला त्यसपछि 60 डिग्री होला 40 डिग्री होला 20 डिग्री होला 0 डिग्री यसरी हुन्छ हिट चाहिँ त्यति नै फ्लो हुन्छ स्टेडियममा पनि तर यसलाई ग्राफमा हेर्ने हो भने डिस्टेन्स सँग यो x भनेको डिस्टेन्स सँग हैन अथवा l भनौं न यसलाई डिस्टेन्स सँग चाहिँ टेम्परेचर के हुन्छ त रिभर्सली जान्छ जति डिस्टेन्स बढ्दै गयो त्यसलाई हामी के भन्छौं यसलाई हामी dt by dl भन्छौं टेम्परेचर ग्रेडियन्ट अफ द कंडक्टर अथवा रड कंडक्टर अफ और रड यसरी यो 80 मा गयो यो 60 मा गयो त्यसरी ग्राफ हेर्ने हो भने यो चाहिँ कुनै पनि कंडक्टर है dt and dl that is के भन्छ त भन्दा टेम्परेचर ग्रेडियन्ट अफ कंडक्टर is
कन्स्टेन्ट फर एनी कन्डक्टर है। यो कन्डक्टरको लागि कन्स्टेन्ट हुन्छ किनभने यो स्टेडी हो नि त, स्टेडी स्टेट हो। स्टेडी स्टेटको कुरा मैले भन्नै पर्दैन। जति हिट यसले पायो ढाडिसकेको छ, अब हिट लिँदैन, जति हिट यसले पायो त्यति नै हिट यता पास गर्छ। ठिक छ, यस्तो भयो। यसलाई हामी के भन्छौँ त, टेम्परेचर ग्रेडियन्ट भन्छौँ। कुरो बुझ्नुभयो? यसलाई ग्राफ बनाउने भने कुनै निश्चित यो सपोज टेम्परेचर यो लेन्थ हो भने यसरी घट्दै जान्छ, कुनै यसरी घट्ने जान सक्छ, यसरी घट्न पनि सक्छ। अब यताबाट यताबाट लियो भने पनि, यताबाट ग्राफ अर्कै तरिकाले लिने भने पनि बढ्दै पनि जान सक्छ। टेम्परेचरलाई लेन्थ यसरी खालको टेम्परेचर ग्रेडियन्ट हुन्छ है। यो बुझ्नुभयो? अब थोरै कम्पेयर गरौँ है। यो हाम्रो हिट फ्लो भइरहेको त रेजिस्टेन्सको कुरा आउँछ, यसलाई थर्मल रेजिस्टेन्स भन्छौँ। अहिले हामी कुरा गरौँ है। बुझ्नु हुँदैछ के? यसलाई म मेटेँ ल, टेम्परेचर ग्रेडियन्टलाई मैले मेटेँ। थोरै इम्पोर्टेन्ट थोरै कुराहरू मैले गर्दै एउटा थोरै एनालोजी भनेको चाहिँ कुनै अर्कोसँग इक्विभ्यालेन्ट गरेर हेर्ने। जस्तो हिट ट्रान्सफर हुने कुरा न हो, कताबाट हाई टेम्परेचरदेखि लो टेम्परेचर। करेन्ट इलेक्ट्रिसिटी कताबाट पास हुन्छ? करेन्ट इलेक्ट्रिसिटी हाई पोटेन्सियलदेखि लो पोटेन्सियलमा जान्छ। ठिक छ, करेन्ट हिट के कारणले जान्छ? वाइ हिट चाहिँ किन पास हुन्छ भन्दा ड्यू टु डिफरेन्स इन टेम्परेचर। इलेक्ट्रिक करेन्ट किन पास हुन्छ? ड्यू टु डिफरेन्स इन पोटेन्शियल, मीन्स ड्यू टु पोटेन्शियल डिफरेन्स इन पोटेन्शियल और पोटेन्शियल डिफरेन्स मीन्स यसको डेल टी को कारणले यो के हुन्छ? हिट ट्रान्सफर हुन्छ। भने यो डेल भी को कारणले के हुन्छ त? इलेक्ट्रिसिटी पास हुन्छ है। यसलाई मिलाउने हो भने करेन्ट के थियो हाम्रो? करेन्ट इज इक्वल टु ओम्स ल भी इज इक्वल टु आइआर, भने आई इज इक्वल टु डेल भी अपन आर इलेक्ट्रिकल हैन। भनेपछि आई इज इक्वल टु कति हो त? डेल भी अपन आर इलेक्ट्रिकल। यो चाहिँ इलेक्ट्रिकल रेजिस्टेन्स। यसलाई हामी के भन्छौँ? इलेक्ट्रिकल रेजिस्टेन्स। कुरो बुझ्नु हुँदैछ? डेल भी। यता पनि त अहिले भर्खर हामीले चाहिँ हिट करेन्टको कुरा गर्दै थियौँ। हिट करेन्ट जसलाई हामी एच ले जनाउने गरेका थियौँ। एच इज इक्वल टु के हो त? के ए डेल टी अपन एल। यहाँ के कारणले चाहिँ इलेक्ट्रिक करेन्ट भयो? डेल भी माथि छ। के कारणले चाहिँ हिट फ्लो भयो? डेल टी माथि राखौँ। डेल टी अपन एल प्लस के, यो चाहिँ यस्तै फर्ममा आयो, जसलाई हामी डेल टी अपन यसलाई हामी चाहिँ आर थर्मल भनौँ। यसलाई हामी थर्मल रेजिस्टेन्स भन्छौँ है। थर्मल रेजिस्टेन्स है। यो कारणले हामी एनालाइज गर्छौँ, किनभने यो किसिमले हामीले हेऱ्यौँ भने के हुन्छ त भन्दा जुन हामी हिट ट्रान्सफर गर्ने कुराहरू चाहिँ यसरी राख्दाखेरि, सिरिजमा राख्दाखेरि के हुन्छ? अथवा हिट ट्रान्सफर गर्ने कुराहरू टाँसेर है प्यारल अब्जेक्ट राखेर यता तातो कुरा ए, यता 2a सपोज ए यसलाई ए ड्यास, ए यता ए ड्यास, यसरी यही कुरालाई हामीले यहाँबाट हिट ट्रान्सफर गर्दाखेरि यो सिरिज भयो। यो के भयो त? सिरिज। यो प्यारल भयो। ह्यान्ड राइटिङ चाहिँ आज खत्तमै भयो। यो के भयो त? सिरिज। यो
प्यारलल यसो गर्दाखेरि कति हिट फ्लो हुन्छ कति थर्मल रेजिस्टेन्स क्रिएट हुन्छ भन्ने कुराहरू हामी यसमा गर्छौँ ठीक छ जस्तो यहाँ हेर्नु है यहाँ थर्मल रेजिस्टेन्स भनेको के त आर यसलाई म अलिकति यहाँ लिन्छु है आर थर्मल रेजिस्टेन्स भनेको एल बाई के आयो हैन इलेक्ट्रिक रेजिस्टेन्स भनेको कति हो त के भने के हो फेरि थर्मल कन्डक्टिभिटी यो थर्मल कन्डक्टिभिटी हो थर्मल रेजिस्टेन्स थर्मल कन्डक्टिभिटी है हामीले कुरा गरेका थियौँ अघिल्लो क्लासमा तपाईले बेसिक क्लासमा पढ्नु भएको छ त्यसमा यहाँ कति हो त आर थर्मल आयो भने कति हो त एल बाई के आयो भने चाहिँ यहाँ रेजिस्टेन्स पनि त पढ्नु भएको छ क्लास 9 नै पढ्नु भएको छ रेजिस्टेन्स इलेक्ट्रिकल रेजिस्टेन्स के त लेन्थ अपन एरिया अनि रेजिस्टिभिटी छ नि त्यहाँ है यो चाहिँ अहिले यहाँ चाहिँ यसमा चाहिँ थर्मल कन्डक्टिभिटी चाहिँ एल बाई ए नै हो तर यहाँ चाहिँ केसँग चाहिँ इन्भर्सली हुँदो रहेछ यस्तो खालको यहाँ चाहिँ आर इलेक्ट्रिकल चाहिँ रेजिस्टिभिटी एल बाई ए नै हुने रहेछ यो चाहिँ यसलाई हामी के भन्छौँ त अहिले भर्खर लेखेका छौँ थर्मल कन्डक्टिभिटी यसलाई पनि हामी के भन्छौँ त यसलाई के भन्छौँ थर्मल कन्डक्टिभिटीको रिसिप्रोकल त मैले के भने अहिले गलत बोलेँ क्या हो ठिक छ 1/k भनेको थर्मल कन्डक्टिभिटी यसको त उता जाँदा रेजिस्टिभिटी हुन्छ यो पनि त रेजिस्टिभिटी हो इलेक्ट्रिकल रेजिस्टिभिटी हुन्छ त्यसले गर्दा यो र यो त सेम हुँदैछ नि यार हेर्नुहोस् त यहाँ है त्यसलाई हामी एनालोगी भन्छ एनालग गर्दाखेरि के हुन्छ भन्दाखेरि कम्पेयर गर्न सकिन्छ र अब हामी के त यतातिर गइसकेपछि रेजिस्टेन्सलाई अब हामी यो हाम्रो प्रोसेस अब योतिर जान्छौँ यो यतातिर त अब जाँदैनौँ किनभने यो त अर्को करेन्ट इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजममा पढ्ने करेन्ट इलेक्ट्रिसिटीमा पढ्ने कुरा हो यसमा चाहिँ हामी यो कुरालाई जान्छौँ र सेम प्रोसेस र त्यसलाई डेराइभ गरेर परि गर्छौँ है अनि सिरिज गर्दाखेरि के हुन्छ प्यारलल गर्दा के हुन्छ है त्यतातिर जान्छौँ ठिक छ